नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। अहिले बाँके बर्दिया कम्प्लेक्समा बाघ गणना भइरहेको छ। बाघको संख्या बढाउने लक्ष्य भेटिने अनुमानहरू सुरु भएका छन्, तर बाघको संरक्षणका लागि थालिएका अभियानले मानव जीवनलाई भने चुनौती थपिदिएको छ। राष्ट्रिय निकुञ्ज आसपासमा बस्ने नागरिक मात्रै होइन, अहिले त राष्ट्रिय वन क्षेत्रमा समेत बाघको बिगबिगी छ। नागरिकलाई त्रासमुक्त बनाउनु पर्दैन। बाघको आक्रमणबाट मान्छेलाई जोगाउन निकुञ्ज प्रशासनले गरेका प्रयासले किन सफलता प्राप्त गर्न नसकेका होलान्? आजको समाचारमा कोरोना संक्रमणको बढ्दो तथ्याङ्क र फैलिन नदिन सरकारले गरेका प्रयास। तर सुरुमा प्रमुख समाचार। बाँकेमा बाघको बिगबिगी। बाघको आक्रमणबाट बाँकेको राप्तीपारी आज फेरि एक महिलाको मृत्यु। बाघको आक्रमण बढ्दै गएपछि स्थानीयमा त्रास। नेपालमा कोरोना संक्रमण फेरि फैलिने खतरा। संक्रमण रोकथाम र नियन्त्रणका लागि तयारी गर्न मातहतका स्वास्थ्य निकायलाई सरकारको निर्देशन। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाद्वारा सुत्केरी आमाहरूका लागि कोसेली भेट कार्यक्रम सञ्चालन। अस्पतालमा सुरक्षित सुत्केरी हुनेको संख्या बढ्दै। भारतमा ओमिक्रोन संक्रमण बढेपछि थप स्वास्थ्य सतर्कता अपनाइँदै विदेशबाट आएकाहरू 7 दिन होम क्वारेन्टाइन बस्नुपर्ने नियम लागू। र दोस्रो टाइगर कप भलिबल प्रतियोगिता आगामी सोमबारदेखि पोखरामा आयोजना हुँदै। प्रतियोगितामा महिला पुरुष गरी 10 टिम सहभागिता रहने। समाचार अब विस्तारमा। बाघको आक्रमणबाट बाँकेको राप्तीपारी फेरि एक महिलाको मृत्यु भएको छ। बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 प्रसोहनाकी लीला विष्टलाई बाघले आक्रमण गरेको 2 दिन बित्न नपाउँदै बाघ आक्रमणमा परि फेरि एक महिलाको आज मृत्यु भएको हो। यही पुस 22 गते बिहिबार राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 बैजापुरका स्थानीय जलहन सामुदायिक वनमा घाँस काट्न गएकी 54 वर्षीय लीलाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। त्यसको 2 दिनपछि आज राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरको हब्रहवा घर भएकी 30 वर्षीय चाँदनी थारूलाई बाघले आक्रमण गरी मृत्यु भएको छ। हब्रहवाकी चाँदनी फतेपुर जङ्गलमा दाउरा लिन गएका बेला 81 बाघले झम्टिएर लगेको थियो। बाघ आक्रमणमा परेको चाँदनीको खबर पाए लगत्तै फतेपुर प्रहरी चौकी खोज तलासमा जुटेको थियो। केही बेरको खोज तलासपछि चाँदनीको शव भेटिएको फतेपुर प्रहरीले जनाएको छ। बाघ आक्रमणबाट ज्यान गुमाएकी चाँदनीको शव उनको परिवारले ल्याएको प्रहरीले जनाएको छ। बाँकेमा राष्ट्रिय निकुञ्ज बाहेक पनि राष्ट्रिय वनमा लगातार बाघ भेटिनुले बाँकेमा राष्ट्रिय निकुञ्ज सहित राष्ट्रिय वनमा बाघको आक्रमण र त्रास बढ्दै गएको छ। सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाउन अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। साथै आगामी माघ पहिलो सातादेखि अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई तेस्रो मात्रा खोप लगाउने तयारी पनि भइरहेको छ। केही समयको लागि सुस्ताएको कोरोना संक्रमण दर फेरि उकालो लाग्दैछ। सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलन नदिन उच्च सतर्कता बनाउन अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र निर्देशक समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो निर्देशन दिनुभएको हो। स्वास्थ्य मन्त्रालयले पनि मुलुकमा उपलब्ध तथ्याङ्कका आधारमा ओमिक्रोनका कारण अत्यधिक बिरामी बढ्न सक्ने सम्भावना रहेकाले सबैलाई सजग रहन आग्रह गरेको छ। ओमिक्रोन भेरिएन्टका कारण हुन सक्ने चापलाई मध्यनजर गर्दै देशभरको स्वास्थ्य जनशक्तिलाई तयारी अवस्थामा राख्ने, अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य उपकरणको व्यवस्थापन चुस्त दुरुस्त राख्ने निर्णय गरेको छ। परीक्षणलाई थप सशक्त बढ़ाउने तथा पोजिटिभ आएकालाई आइसोलेसनमा राख्ने व्यवस्था मिलाउने र भारतबाट प्रवेश गर्ने नाकाहरूमा अझै कडाई आइसोलेसन र होल्डिङ सेन्टरहरू व्यवस्थित गर्ने लगायत निर्णय भएको मन्त्रालयले जनाएको छ। संक्रमितहरूको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदे विदालाई ध्यानमा दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा छलफल गरिएको स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले बताउनुभयो। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपङ्क्तिमा काम गर्ने र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघ
माघको पहिलो हप्तादेखि अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्य कर्मी, सुरक्षाकर्मीलाई र माघको दोस्रो हप्तादेखि रोग प्रतिरोधात्मक क्षमता कम भएका तथा 60 वर्षमाथिका सबैलाई अतिरिक्त थप 1 मात्रा खोप लगाउने जानकारी दिनुभएको छ। उहाँले सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप 1 मात्रा तेस्रो मात्रा दिन लागेको बताउनुभयो। नेपालमा अहिले कुल परीक्षण गरेका मध्ये कोरोना संक्रमण 8.49% देखिएको छ। कोरोना खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप 1 मात्रा खोप दिन द्रुत गतिमा सञ्चालन गरेर यही पुष मसान्तभित्रमा लक्षित सबैलाई खोप लगाउने तयारी गरेको छ। रोजगारी लगायत अन्य कामले भारत गएर फर्किने नेपालीहरूमा कोरोना संक्रमण देखिने क्रम पनि 81 बढेको छ। शुक्रबार एकै दिन 37 जनामा कोरोना संक्रमित भेटिएको नेपाल भारत सीमा नाका बाँकेको जमुना स्थित हेल्थ डेस्कले जनाएको छ। भारतबाट फर्किनेहरूमा संक्रमितको संख्या बढ्दै गएकाले नेपालगञ्ज लगायत अन्य जिल्लाहरूमा कोरोना संक्रमण फैलिने सम्भावना अत्यधिक बढेको जनाइएको छ। भारतमा ओमिक्रोनको संक्रमित समेत तीव्र गतिमा बढ्दै गएकाले नाकामा निकै सावधानी अपनाउनु पर्ने तथा कुनै पनि व्यक्तिलाई परीक्षण बिना ओहोर दोहोर गर्न नदिन स्थानीयको माग रहेको छ। यसैबीच आज नेपालमा पछिल्लो 24 घण्टामा थप 944 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9762 PCR परीक्षणमा 696 र 3502 एन्टिजेन परीक्षणमा 248 जना गरी 944 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6140 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै आज 297 जना संक्रमण मुक्त भएका छन्। सदीक्षा शाह, एनटिभी, कोहलपुर। केही दिन यता कोरोना संक्रमणको ग्राफ उकालो लागेको छ। साथै ओमिक्रोन भेरिएन्ट पनि केही फैलिन थालेको देखिएको छ। यसै सन्दर्भमा आज हामीले कैलालीका केही नागरिकहरूलाई कोरोनाको बढ्दो ग्राफलाई कम गर्न के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। लकडाउनतिर गयो भने न जनताले धान्न सक्छ न देशले धान्न सक्छ। अब किन यो 77 सालको अवस्थाले नै देश धेरै आर्थिक रूपले कमजोर भइसक्यो, जनताहरू झन् कमजोर भइसके। खतरा चाहिँ असाध्यै बढ्यो, लापरवाही पनि असाध्यै बढ्यो। दूरी, मास्क, हात धुने, साबुनले हात धुने, हैन एकजनाको एफोर्टले मात्रै हुँदैन, सबैले सबै ठाउँमा सहयोग गर्नुपर्छ यसबाट कसरी बस्ने भनेर। व्यक्तिगत रूपमा व्यक्तिगत सरसफाइ, ह्यान्ड वासिङ, मास्कको प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने व्यक्तिगत रूपमा छ। त्यसपछि परिवारको सदस्यहरूले नि आफ्नो जोखिममा रहेको बालबालिका र बुढाबुढी अनि वृद्धहरूलाई चाहिँ विशेष सहयोग गर्नुपर्छ। उहाँहरूलाई यो रोगबाट कसरी बस्ने भनेर कुनै मान्छेलाई चेक जाँच गरेर मात्रै प्रवेश गर्न दिनुपर्छ। अनि यो बोर्डरमा चाहिँ त्यो खटाउनु पर्यो चेक गर्ने। इन्डियाबाट आउँदाखेरि त्यहाँ चेक जाँच नगरेर अब त्यहीको मानिससँग घुलमिल गरेर तिनीहरूले कोरोना सर्ने गरी बुस्टर त पहिलाभन्दा कमै छ र तर कोरोना बढ्ने सम्भावना चाहिँ बढिरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अधिकार, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निकट भविष्यमै भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गरिने बताउनु भएको छ। यस वर्षको मौसममा सुधार हुनासाथ भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरु गर्ने तयारी भइरहेको बताउँदै मन्त्री आलेले आगामी 2 महिनाभित्रमा विमानस्थल उद्घाटन गरेर सञ्चालनमा ल्याइने बताउनु भयो। आज होटल व्यवसायी महासङ्घ नेपालको 9औं वार्षिक साधारण सभाको भैरवामा उद्घाटन गर्दै मन्त्री आलेले अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटको लागि तयारीमा रहेको पनि बताउनु भएको छ। कोभिड-19 महामारीले पर्यटन व्यवसाय धराशायी भएकोमा चिन्ता व्यक्त गर्दै मन्त्री आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनपछि यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनु भयो। उहाँले नारायणी संग्रहालय, पशुपति विकास कोष लगायतका क्षेत्रमा देखिएको समस्या समाधानका लागि आफू लागि परेको भन्दै लुम्बिनी गुरु योजनाको काम 81% सम्पन्न भएको समेत जानकारी दिनुभएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुखको कोसेली भेट कार्यक्रम गरिरहेको छ। गत वर्षदेखि सुरु भएको कार्यक्रमबाट 250 बढी सुत्केरी आमाहरूले कोसेली पाएका छन्। कार्यक्रम प्रभावकारी हुँदै जाँदा स्वास्थ्य संस्थामा सुत्केरी हुने र जन्मदर्ता गराउनेको संख्या समेत बढिरहेको छ। छ कि कमला पाठक ढुङ्गानाले सुत्केरी भएको 4 महिनामा नगरपालिकाबाट कोसेली स्वरूप घिउ, मह, चेवलप्रास, खजुर पाउनुभयो। उपप्रमुख उमा काप्ले सहितको टोलीले घरमै आएर पसिलो खानेकुरा दिँदा ढुङ्गाना खुसी हुनुभयो। 2077 कार्तिक 1 गतेदेखि सिद्धार्थनगरले सुत्केरी आमाहरूलाई घरमै पुगेर पसिलो खानेकुरा दिँदै आएको छ। नगरपालिकाले सुरक्षित मातृत्व प्रवर्धन नीति अन्तर्गत सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुखको कोसेली भेट कार्यक्रम नाम दिएर सुत्केरीलाई पसिलो खानेकुरा घरमै पुगेर दिने गरेको हो। यसबाट ढुङ्गाना जस्तै 250 जना सुत्केरी आमाले पसिलो खानेकुरा पाएका छन्। सुत्केरी भएर घरमै आराम गरिरहँदा नगरपालिकाबाट कोसेली पाउँदा उनीहरू खुसी छन्। सुत्केरी कोसेली लिएर आउनु भएको छ, घिउ, चरामपरासहरू। हामी यसमा धेरै खुसी गरिरहेका छौँ। त्यसको लागि धेरै खुसी छौँ। नगरपालिकालाई पनि धेरै बधाई छ। 2 चम्मच परास खुशी से देना, बच्चा किना खाए किना सुस्केरी कुल चीज मनो घी मधु खाए के लिए सुविधा देते हैं। अच्छा से सुविधा से रखने के लिए कि मनो बहुत अच्छा से। नगरपालिकाले 26 लाख रुपैयाँ बजेट छुट्याएर उपप्रमुख कोसेली भेट कार्यक्रम सुरु गरेको हो। गर्भवती हुँदा सबै चेक जाँच गर्न स्वास्थ्य संस्थामै सुत्केरी हुनुपर्छ र आमा तथा बच्चाको स्वास्थ्यलाई सुत्केरी अवस्थामा विशेष ख्याल गरी पसिलो खानेकुरा दिनुपर्छ भन्ने सन्देश प्रवाह गर्न, समयमै जन्मदर्ता गर्ने बानीको विकास गर्न र मातृ शिशु मृत्युदर घटाउने कार्यक्रमको उद्देश्य छ। कुनै पनि केरी हुने महिलाहरूले चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्रमा गएर सुत्केरी हुन् भन्ने एउटा उद्देश्य रह्यो भने मातृ तथा शिशु मृत्युदर पनि स्वास्थ्य संस्थामा गएर सुत्केरी भएपछि त्यो पनि कम हुन्छ। र अर्को कुरो चाहिँ विशेष गरेर कोही चाहिँ एकदमै आर्थिक रूपले विपन्न परिवारहरू हुन्छन्। ती विपन्न परिवारहरूलाई पनि केही थोरै मात्रै भए पनि एउटा राहत होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई अगाडि सारेको हो। उपप्रमुख काप्ले सहित सम्बन्धित वडाका अध्यक्ष, सदस्यहरू, आधारभूत स्वास्थ्य केन्द्र र महिला तथा बालबालिका शाखाका महिला कर्मचारीहरू, स्वयंसेविकाहरू दैनिक कोसेली बोकेर सुत्केरीको घर घरमा पुग्दै आएका छन्। नगरका 13वटै वडाका सुत्केरी आमाहरूको मनोबल बढेको छ। यो आर्थिक वर्षमा 143 जनाले कोसेली उपहार पाएका छन्। सुत्केरी हुँदा पर्याप्त आराम, पसिलो खाना, अरूको साथ सहयोग र मायाको आवश्यकता हुन्छ। यस्तो बेला पारिवारिक मायासँगै स्थानीय सरकारका तर्फबाट शुभकामना र कोसेली पाउँदा सुत्केरी आमाहरू खुसी छन्। यसब भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। प्रहरी संगठन र सेवालाई प्रादेशिक संरचना र प्रदेश सरकारको व्यवस्थापनमा लैजाने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले प्रहरी ऐन तयार गरिरहेको छ। यसका लागि प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 को तयारी अन्तिम चरणमा पुगेको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले जनाएको छ।
संविधानमा भएको व्यवस्था एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार लुम्बिनी प्रदेशमा प्रहरी सेवालाई प्रादेशिक संरचनामा लैजान आवश्यक तयारी थालिएको छ। प्रहरी सेवालाई पूर्ण रूपले जनमुखी, व्यावसायिक र प्रभावकारी बनाउने लक्ष्यका साथ प्रदेश प्रहरी ऐन निर्माण र कार्यान्वयनका लागि विधेयक तयार पारिएको हो। प्रहरी सेवालाई समावेशी बनाउने प्रयास गरिएको छ अनि प्रहरी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। नागरिकले प्रहरी सेवा लिँदाखेरि कस्ता कुराहरू अपनाउने भनेर यही विधेयकमै व्यवस्था गरिएको छ। नागरिकले विधेयक तयार पार्ने क्रममा मन्त्रालयगत रूपमा सरकारवाला पक्षसँग र विषय विज्ञहरूसँग पनि छलफल तथा परामर्श गर्ने काम भइसकेको र छिट्टै प्रदेश सभामा पेश गर्ने तयारी भइरहेको छ। प्रदेशमा शान्ति सुव्यवस्था कायम राख्ने, लोकतन्त्र, कानुनी शासन र मानव अधिकारप्रति प्रतिबद्ध रहने, जनताका अधिकारलाई ग्यारेन्टी गर्ने र नागरिकले प्रहरीबाट प्राप्त गर्ने सेवाका बारेमा समेत विधेयकमा प्रष्टसँग उल्लेख गरिएको छ। सार्वजनिक आन्तरिक मामिला तथा कानुन मन्त्रालय हुँदाखेरि यो विधेयकको इनिसियल ड्राफ्ट गरिएको थियो र अलिकति त्यतिखेर छलफल गरेर यसको लागि विधेयक सहमतिको लागि अर्थ मन्त्रालयमा पठाइएको थियो। 17 परिच्छेद 152 दफा र अनुसूची 1 रहेको विधेयकमा प्रदेश प्रहरीको संख्या कति रहने भन्ने बारेमा भने उल्लेख गरिएको छैन। समायोजनमा सङ्घीय प्रहरीबाट आउने संख्या हेरेर आवश्यक अध्ययनपछि प्रदेश सरकारले दरबन्दी र संख्या निर्धारण गर्नेछ। प्रदेशको भौगोलिक अवस्था, बसाइसराई, जनघनत्व, प्रहरी जनसङ्ख्या अनुपात, अपराधको प्रकृति, सम्भाव्य चुनौतीहरू र शान्ति सुरक्षाको स्थितिलाई आधार बनाएर दरबन्दी र कार्यालयको व्यवस्थापन गरिने विधेयकमा उल्लेख गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल। पाल्पामा आवश्यक मापदण्ड पूरा नगरी विस्तार गरिएका सडक दुर्घटनाको उच्च जोखिममा परेका छन्। साङ्गुरा र कच्ची सडक, सवारी चालकको लापरवाही, सवारी साधनको अवस्थाको चेक जाँच नगर्ने प्रवृत्ति दुर्घटनाका प्रमुख कारण मानिएका छन्। गत आइतबार पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लघुवामा भएको बस दुर्घटनामा पनि साङ्गुरा सडक र चालकको लापरवाहीलाई नै प्रमुख कारण मानिएको छ। सब तथा मलामी बोकेको सो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। बस दुर्घटनामा हुनुमा साङ्गुरो सडक र चालकको लापरवाही नै प्रमुख कारणका रूपमा देखिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीका अनुसार तानसेन हार्थोक रिडी सडक अन्तर्गत लघुवा पक्की सडकमा मोड नपुग्ने घुम्तीमा चालकले लापरवाही गरेका कारण दुर्घटना भएको थियो। तीव्र गतिमा बस गुडिरहेकाले घुम्ती कटाउन नसक्दा दुर्घटना भएको प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। सडक विस्तार गर्दा मापदण्ड विपरीत निर्माण गरिएकाले दुर्घटना रोकिएका छैनन्। हार्थोक रिडी सडक निकै साँगुरो, ओह्रालो, घुम्ती र चिप्लो रहेकै कारण पटक पटक दुर्घटना हुने गरेको स्थानीयवासीको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। भारी हिमपातले गर्दा मुगुमा खाद्यान्न ढुवानी अवरुद्ध भएको छ। मुगु र जुम्लाको सीमा क्षेत्र डाब, घुच्ची, भुलभुले, सातमोड लगायतका सडक क्षेत्रमा बाक्लो हिउँ जमेर सवारी साधन चल्न कठिनाई भएपछि खाद्यान्न ढुवानी गर्न मुस्किल भएको हो। हिमपातले गर्दा खाद्यान्न ढुवानी रोकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सूचना अधिकारी पुष्कर भामले बताउनु भएको छ। उहाँले ढुवानी अवरुद्ध भएपछि गोदाममा चामल सकिँदै गएको समेत बताउनु भयो। हाल गमगढी स्थित कम्पनीको मुख्य गोदाममा 500 क्विन्टल चामल रहेको उहाँको भनाइ छ। भारी हिमपातले जिल्लामा खाद्यान्न अभाव हुने सङ्केत देखा पर्न थालेको छ। सुर्खेत, नेपालगञ्ज, बर्दिया, राजापुरदेखि
सडक मार्ग हुँदै मुगुमा खाद्यान्न ढुवानी गरिँदै आएको भए पनि 2 पटकको हिमपातले गर्दा ढुवानी गर्न समस्या भएको प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा ओमिक्रोनको संक्रमण बढेपछि थप स्वास्थ्य सतर्कता अपनाउन थालिएको छ। भारत सरकारले विदेशबाट आएका सबै नागरिकलाई 7 दिन होम क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरेको छ। यो नियम जनवरी 11 तारिक मंगलबारदेखि लागू हुनेछ। संघीय सरकार स्वास्थ्य मन्त्रालयले विदेशबाट आएका सबै यात्रुलाई कम्तीमा 1 हप्ता होम क्वारेन्टिनमा बस्न आग्रह गरेको हो। भारतमा पछिल्ला दिनमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेको छ। विदेशबाट आएका कुल यात्रुको कोरोना परीक्षण गर्दा औसतमा 2% संक्रमित भएको पाइएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 1,17,000 भन्दा धेरै संक्रमित भएका छन्। भारतमा कोरोना भाइरसको महामारी सुरु भएदेखि अहिलेसम्म 3,52,00,000 भन्दा धेरै संक्रमित भएका छन्। अब आर्थिक समाचार। कञ्चनपुर भन्सार कार्यालयले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार नै राजस्व असुली भएको बताएको छ। कोरोना संक्रमणका कारण विगत वर्षहरूमा असुलीमा केही घाटा बेहोरे पनि यस वर्ष भने लक्ष्य अनुरूपै राजस्व सङ्कलन भइरहेको भन्सार कार्यालयले जनाएको छ। कञ्चनपुर भन्सार कार्यालयका भन्सार अधिकृत तथा कार्यालयका सूचना अधिकारी परमानन्द जोशीले कञ्चनपुर भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको बताउनु भयो। गएको मङ्सिर महिनासम्म 2,20,738 रहेकोमा 2,92,719 असुली भइसकेको उहाँको भनाइ छ। कोरोना संक्रमणको सुरुवातीको वर्षमा निकै कमजोर सङ्कलन भए पनि गएको आर्थिक वर्षबाट राजस्व सङ्कलनमा सुधार हुँदै गएको हो। गत आर्थिक वर्षमा 104% राजस्व सङ्कलन गरेको कञ्चनपुर भन्सार कार्यालयले यस वर्ष भने सोभन्दा पनि बढी राजस्व असुली हुने अनुमान गरेको छ। यो वर्ष नाकाबाट प्रायजसो कपडा र हार्डवेयरका सामग्रीहरू भित्रिने गरेको बताइएको छ। अब खेलकुद समाचार। दोस्रो टाइगर कप भलिबल प्रतियोगिता आगामी सोमबारदेखि आयोजना हुने भएको छ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा पुस 26 देखि माघ 1 गतेसम्म सञ्चालन हुने आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला पुरुष भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको पोखरामा आयोजित पत्रकार सम्मेलनमा आयोजकले जानकारी दिएको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा हुने प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 5 गरी कुल 10 टिमको सहभागिता रहनेछ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पुरुषतर्फ विभागीय टिमहरू नेपाल आर्मी क्लब, नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब, हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशको टिमको सहभागिता रहनेछ। यस्तै महिलातर्फ पनि विभागीय टिमहरू नेपाल आर्मी, पुलिस र सशस्त्र अनि न्यू डायमन्ड र आयोजक टाइगर ग्रुप अफ पोखराले सहभागिता जनाउने भएका छन्। महिला पुरुष उपाधि विजेता टिमले समान 3-3 लाख, उपविजेता टिमले 1,50,000, तेस्रो हुने टिमले 75,000 र सान्तवना हुने टिमले 35,000 पुरस्कार प्राप्त गर्ने प्रचार समितिका संयोजक रामकृष्ण गेमालीले जानकारी दिनुभयो। अब मौसम। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि सुदूरपश्चिम कर्णाली र बागमती प्रदेशहरूमा सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। साथै ती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकेमा बाघको बिगबिगी, बाघको आक्रमणबाट बाँकेको राप्तीपारी, आज फेरि एक महिलाको मृत्यु। बाघको आक्रमण बढ्दै गएपछि स्थानीयमा त्रास। नेपालमा कोरोना संक्रमण फेरि फैलिने खतरा, संक्रमण रोकथाम र नियन्त्रणका लागि तयारी गर्न मातहतका स्वास्थ्य निकायलाई सरकारको निर्देशन। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाद्वारा सुत्केरी आमाहरूसँगका लागि कोसेली भेट कार्यक्रम सञ्चालन, अस्पतालमा सुरक्षित सुत्केरी हुनेको संख्या बढ्दै। भारतमा ओमिक्रोन संक्रमण बढेपछि थप स्वास्थ्य सतर्कता अपनाइँदै विदेशबाट आएकाहरू 7 दिन होम क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू। र दोस्रो टाइगर कप भलिबल प्रतियोगिता आगामी सोमबारदेखि पोखरामा आयोजना हुँदै, प्रतियोगितामा महिला पुरुष गरी 10 टिम सहभागिता जनाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।